सो फ्याम, आज चाहिँ मेरो ब्लग गर्ने प्लान थियो होइन, तर के भयो भने फुल डे वाटर वर्ल्डमा हाम्रो एक्वाटिक पार्कमा गयो टाइम. सो अभियसली त्यहाँ क्यामेरा लिएर जान यो त्यो अलिकति मिलेन. सो भोलि अब हामी जिरोना जाँदैछौँ. कस्तो भइरहेछ ट्रिप आज, हामीले के गर्यौँ त? आज वाटर वर्ल्ड एकदम डरे, सबैजना डरे मामी होइन, एकदम रमाइलो भयो. तर अब हामी साङ्ग्रिया पिउन जाँदैछौँ. साङ्ग्रिया पिउन जाँदैछौँ, वाइनमा फ्रुट्सहरू मिक्स हुन्छ, वाइनमा फ्रुट्स मिक्स, तर एकदमै एकदमै स्विट हुन्छ अनि टेस्टी हुन्छ, अमेजिङ. म पनि सुपीहरू देखाइदिन्छु. चियर्स है. सो एक घुट त पिउनु पऱ्यो नि त यसो क्यामेराको अगाडि हो है. कस्तो नमिठो, अघि त मनपर्छ भने होइन, कस्तो यार, अघि भर्खर कस्तो मलाई त मनपर्छ भने अहिले चाहिँ अब त्यस्तो रे. जिरोनाको क्याथिड्रलमा छौँ. सो फर अल दोज गेम अफ थ्रोन्स फ्यान्सहरूको लागि यो चाहिँ खतरा हो होइन, स्याड थिङ. मैले चाहिँ कहिले गेम अफ थ्रोन्स हेरेको छैन, त्यही पनि सुने भएर यो त मेन टाउन आएको छ. मम्मी दामी छ है, बबाल लाग्यो क्या एकदमै.